कर्णालीको विकट जिल्ला जुम्लामा यसपटक सत्ता गठबन्धनबाट माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र एक स्वतन्त्र गरी 5 जना प्रतिनिधि सभाका लागि प्रतिस्पर्धामा छन्। जसमध्ये स्वतन्त्रका कलबहादुर रोकाएले उम्मेदवारी निष्क्रिय गरेर माओवादीलाई समर्थन गरेका छन्। माओवादी आफ्नो विरासत जोगाउन कसरत गरिरहँदा एमाले पनि आफ्नो बलियो उपस्थिति जनाउने दाउमा छ। यी दुवैलाई चुनौती दिन युवामास लोकप्रिय राप्रपाका ज्ञानेन्द्र भनेर चिनिने ज्ञानबहादुर शाही मैदानमा छन्। जनयुद्ध पूर्व नेपाल मजदुर किसान पार्टीको गढ जुम्ला 2062-63 पछि भने माओवादी केन्द्रको आधार इलाका बन्दै आएको छ। दुई पटक माओवादीले नेतृत्व गरिसकेको यो जिल्लाबाट यसपटक पनि माओवादी केन्द्रकी गोमा गौतम कुँवर उम्मेदवार बनेकी छिन्। माओवादीको पकड क्षेत्र रहेको र गठबन्धनका अन्य 4 दलको पनि साथ पाएकी गौतम राजतन्त्रलाई सिनोको संज्ञा दिँदै आएकी छिन्। गणतन्त्रमा अगाडि बढिसकेको देशमा राजतन्त्र फर्काउँछु भन्नु दिवा स्वप्न मात्र रहेको उनको भनाइ छ। र मरेको सिनोलाई फेरि उचालेर घर ल्याउन आवश्यक छैन। आज केही युवा साथीहरु भ्रममा हुनुहुन्छ। आज केही युवा साथीहरु चाहिँ त्यसको त्यो गुलियो लड्डु खाइराख्नु भएको छ। आखिर त्यसले परिवर्तन गर्न सक्दैन। उले दिउँसै झुट्टा आरोप दिइरहेको छ। जहाँ तपाई हामीलाई राजनीतिक ब्ल्याकमेलिङ गरिरहेको छ। आखिरी झण्डा कसको, पार्टी कसको थाहा छैन। हलो र ज्ञानेन्द्रलाई भोट दिनुपर्छ भनेर तपाई हाम्रो बीचमा भरम दिँदै गर्दाखेरि के विकास सम्भव छ? कुनै समय युट्युबको भ्यूज तान्ने राम्रो माध्यम बनेका ज्ञानेन्द्र शाही अहिले राप्रपाबाट जुम्लाको उम्मेदवार बनेका छन्। दलगत रूपमा सबैभन्दा पहिले उम्मेदवारी दर्ता गराएका शाही आफ्नो र राप्रपाको साख जोगाउन विगत 3 महिनादेखि निरन्तर जुम्लामा प्रचार गरिरहेका छन्। कहिले ओखर खाएको भिडियोले मतदाताको मत रिझाइरहेका छन् भने कहिले आफ्नो भाषण कौशल शैलीले। जुम्लामा राप्रपाको संगठन राम्रो नभए पनि शाहीको व्यक्तित्वले राम्रो भोट तान्ने आकलन गरिएको छ। राप्रपाको आन्तरिक मूल्याङ्कनमा झापाबाट राजेन्द्र लिङदेनको जित सुनिश्चित भएको दाबी गर्दै गर्दा शाही पनि सेफ जोनमा नै रहेको विश्लेषण भइरहेको छ। तपाईको पार्टीको भोट छ त परदेशमा घन्काउनु नबेसरी के जाने, 4 भोट हाल्न पाउने एकजना मान्छे यो तेर्सोमा छ। ठ्याक्कै यही आउँछ मतपत्र पनि अहिले। अनि कांग्रेसका दाजुभाइको त खुसियाली छ। अहिले भएर क्या खुसियाली छ भने रुग्नाई अब रुख के आएको छ भने रुखको हट्टा हलो भइकन आएको छ। हलो पनि काठकै, रुख पनि काठकै, अनि हट्टामा आयो। अब काटिनु पनि हट्टामा आयो, रुखै नै टक्क हलो छ। दाजुभाइहरूको हात यताउति, काङ्ग्रेसका दाजुभाइहरू त जानु पनि भएन। यो पनि हाते हो, रुखो भाइ त हो त यो। किनभने यो पनि काठकै, रुख पनि काठकै, रुख आमा भए यो छोरो भयो क्या। यी दुई उम्मेदवारसँग नेकपा एमालेका तर्फबाट रतननाथ योगी चुनावी प्रतिस्पर्धामा छन्। स्थानीय तहमा कुनै पनि ठाउँमा विजयी हुन नसकेको एमाले संघीय चुनावमा भने त्यो नतिजालाई बदल्न चाहन्छ। आर्थिक समृद्धि र विकास मैत्री नीति निर्माण पहिलो प्राथमिकतामा राखेर घर दैलो गर्दै आइरहेको छ। सबैलाई नमस्कार है। आहा 2064मा माओवादीबाट नरेश भण्डारी, 70मा काङ्ग्रेसका ललित जङसाई र 74मा माओवादीकै गजेन्द्र बहादुर महत निर्वाचित भएर जुम्लाबाट सदनमा पुगिसकेका छन्। यद्यपि सरकारी स्तरबाट नै कुइने चामल बाँड्ने र जीवन जल सिटामोल जस्ता सामान्य प्राथमिक उपचारको औषधि पनि उपलब्ध नहुने यो क्षेत्रमा गर्भवतीले अकालमै ज्यान गुमाउनु पर्ने स्थिति अझै पनि छ। कर्णालीका समस्यालाई आफ्नै भाषा शैलीमा प्रस्तुत गरेका महतले कर्णालीलाई केन्द्रले हेपेको भन्दै भाषणको क्रममा बोल्दा बोल्दै संसदमा आँसु नै झारेका थिए। यसो हेर्दा तपाईले प्रतिपक्षी जस्तो ठान्छ होला यो सरकारले। जुम्ला प्रतिपक्षी नै छ, कर्णाली प्रतिपक्षमै छ। म सांसद हिसाबले म पनि प्रतिपक्षमै छु। सिधा सिधा हो, मलाई कोही कसैको लौराले म कसै डोरीले बाँध्नेवाला छैन। 68638 मतदाता रहेको जुम्लामा गत स्थानीय तहको मत परिणाम हेर्दा गठबन्धन बलियो देखिन्छ। 8 स्थानीय तहमध्ये 7 स्थानमा प्रमुख र 8वटै स्थानमा गठबन्धनले जित निकालेको थियो। एउटामा भने स्वतन्त्र विजयी भएको परिणाम छ। गठबन्धनका वडाध्यक्षले 36445 मत ल्याउँदा एमालेको 6932 र राप्रपाको 514 मत मात्रै आएको थियो। जुम्लालाई प्रकृतिले सुन्दर बनाए पनि सत्तामा पुग्नेको उपेक्षामा पर्दा 21औं शताब्दीमा पनि जुम्ला निकै पिछडिएको छ। बलियो र प्रभावशाली नेता नपाउँदा जुम्लाको आवाज राजधानीमा बस्ने शासकको नजरमा पर्न सकेको छैन। कर्णालीलाई सिंहदरबारले जहिले उपेक्षा गरेको जुम्ला प्रतिनिधिको गुनासो छ। जनयुद्धपछि पनि माओवादी, काङ्ग्रेस जस्ता ठुला भनिएका सबै दललाई सत्तामा पुर्याइसकेको त्यो भूगोलको अझै उत्थान हुन सकेको छैन। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।